चितवनको कालिका नगरपालिकाले पाँचजना किसानलाई 100 घार मौरी वितरण गरेको र एक हप्ताभित्र थप 100 घार मौरी वितरण गरिने भएको छ। सपना भिलेज इम्प्याक्ट सोसाइटीले प्रति किसान 20 घारको दरले मौरी सहितको घार सशर्त अनुदानको रूपमा वितरण गरेको हो। चाहिँ वार्ड नम्बर 10 र 11 55 किसानहरूलाई चाहिँ तपाईँलाई 20 घार दिँदैछौँ। 10 घार उहाँहरूले किन्दै हुनुहुन्छ र यो मौरी चाहिँ तपाईँलाई अहिले हामीले 20 घार चाहिँ बिउ पुँजीको कोषमा दिँदैछौँ। अनि 5 घार र 10 घार गरेर 3 वर्षमा उहाँहरूले चाहिँ हामीलाई चाहिँ फिर्ता दिनुपर्ने हुन्छ यो मौरी चाहिँ। यदि फिर्ता दिनु भएन चाहिँ भने उहाँहरूको जायज यथाबाट चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ यो हाम्रो लगानी चाहिँ असुल गर्नेछौँ र नगरपालिकाले 7 लाख रुपियाँ दिँदैछ। यस क्षेत्रमा अन्य जिल्लाका मौरी किसानले मौरी चराउन ल्याएर वार्षिक 3 करोड रुपियाँ भन्दा बढीको मह उत्पादन गर्दै आएका छन्। गुणस्तरीय मह उत्पादनका लागि चिउरी प्रशस्त रहेको सिद्धिमा किसानलाई व्यवसाय बनाउने उद्देश्यले मौरी सहितको घार वितरण गरिएको हो। भोलि यहीँका चेपाङका बस्तीका मान्छेहरूले भोलि चाहिँ यहीँ एउटा चाहिँ मौरीलाई चाहिँ केन्द्रबिन्दु बनाउने र मौरीबाट यहीँबाट एउटा फ्याक्ट्री खोल्ने, यहीँबाट उहाँहरूको आफ्नै ट्याक्स्ट हुन्छ, ट्याग हुन्छ, उहाँले ट्याग बनाएर दर्ता गरेर उहाँहरूले एउटा बिजनेस, यो मौरी भोलि विदेश जान्छ। कालिका नगरपालिकाको 7 लाख रुपियाँ तथा सपना भिलेजको 9 लाख रुपियाँको लगानीमा पहिलो चरण अन्तर्गत 10 जना किसानलाई 200 घार मौरी वितरण गरिँदैछ। प्रकृतिको संरक्षण गर्दै सिद्धिको विकासमा एक कदम परियोजना अन्तर्गत अनुदानमा मौरीको घार पाउँदा स्थानीय चेपाङ समेत खुसी छन्। कमाइन्छ भन्ने सोच छ सर, मौरीबाट अब तलका ऊहरूले नि दाईहरूले नि ल्याएर म काट्छन् के गर्छन् हामीले पनि सजिलै देखाएको छ क्यारे सर, अब के हुन्छ अब हेरौँ, अब राम्रै हुन्छ होला। सपना भिलेजले सिद्धिको विकास निर्माणमा स्थानीयकै सहभागिता रहनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै 3 करोड रुपियाँको परियोजना थालेको थियो। आनन्द पोखरेल, चितवन।